आज महेन्द्रपुल हुँदै काहुँखोला कसेरीसम्म पुग्नेछौँ होइन। यतातिरको बाटो कस्तो छ हेरौँ। आज बिजी छ है रोड। यो महेन्द्रपुल यस्तो छ यो। अनि यता लेफ्ट साइडतिर फुलबारी ब्यारेक, यो फुलबारी ब्यारेक हो होइन। अब हामी यो अहिले त यतातिरको सडक पनि राम्रो भएको छ। यहाँनिर तपाईँहरू काहुँखोलातिर जान चाहनुहुन्छ भने यहाँनिर बस लाग्छ है। यो अगाडिको चोक सिटिभिटी चोक हो होइन। यो चोक है नेपाल टेलिकम। यहाँबाट तपाईँहरू यहाँबाट काउँ डाँडा यतातिरबाट जान सक्नुहुन्छ। अनि यो सडक पहिला यो रोड एकदमै खाल्टाखुल्टी परेको थियो, अहिले त राम्रो बनाएको रहेछ होइन। अहिले 2 बज्न लाग्यो है, 2 बज्न 2 मिनट छ जम्मा। हेरौँ हामी यहाँबाट अब यो रानी पौवा चोकबाट हामी सिधा अगाडितिर जान्छौँ। तपाईँहरू गण्डकी हस्पिटल होइन, क्षेत्रीय हस्पिटल जान चाहनुहुन्छ भने त्यो रानी पौवाको चोकबाट जान सक्नुहुन्छ। अनि साँघुरो छ सहर है, सहरको रोड। तर सवारी साधनहरू अहिले धेरै छन्। अहिले प्राइभेट गाडीहरू होइन, कारहरू धेरै भएर पनि एकदमै बाटोमा ट्राफिक हुने गर्छ। यो अगाडिको शीतल देवी है, यो शीतल देवी मन्दिर हो। अब हामी शीतल देवी मन्दिर हुँदै अगाडि जाँदैछौँ। अनि पोखरामा अब धेरै समय भइसक्यो होइन, मौसम यस्तै क्लाउडी भएको। अनि माउन्टेन्सहरू हिमालहरू देख्नै पाइएको छैन। यो बिजी हस्पिटल है, मानसिक रोगीहरूको लागि अथवा विभिन्न अन्य रोगहरूको लागि पनि यो हस्पिटल हो, बिजी हस्पिटल। विशेष यो अगाडिको चोकबाट तपाईँहरू माटेपानी गुम्बा जान सक्नुहुन्छ है। यहाँनिरबाट होइन, यसको लेफ्ट साइडतिरबाट तपाईँहरू माटेपानी गुम्बा जान सक्नुहुन्छ यताबाट। अब हामी अझै अहिले त बाटो है निकै राम्रो बनेछ। अहिले म यो गौडाको मुख है आइपुगेको छु है। अनि यता अब हामी यता भद्रकाली स्कुलतिर जान्छौँ है।
अगाडिको भद्रकाली क्याम्पस रहेछ है। अनि हामी अझै यता यो पुरै भद्रकाली स्कुल अनि क्याम्पस रहेछ है यो। तपाईँ कमल पोखरी यो यहाँनिरको सानो यो गल्लीबाट भित्र जानुभयो भने कमल पोखरी पुग्न सक्नुहुन्छ है। अब यो सबै बाँझा पाटनको पाटन भयो है। अनि अहिले त रोड पनि राम्रो बनाइएको रहेछ, जम्मा 2 लेनको है सानो सडक। अनि यही पार्किङ गर्दाखेरि त एउटा बसहरू अथवा ठुलो ट्रक आयो भने त रोकेरै साइड दिनुपर्ने रहेछ। अब हामी यहाँ अगाडिपट्टि काहुँखोलामा आइपुगेका छौँ होइन। ल यो ठुलो ट्रक भएपछि त यहाँ जामे जस्तो भयो है। काहुँखोलाको सानो बजार। काहुँखोला पानी पनि अहिले त खोलामा आइपुगेछ है, सानो छ काहुँखोला। अब बर्खा लागेपछि त काहुँखोला पनि डेन्जर हुन्छ है पुरै। यता काहुँखोलाको बस स्टप। काहुँखोलामा खासै ठुलो बजार चाहिँ छैन है, सानो बजार हो। अब फेरि यहाँबाट खाल्टाखुल्टी परेको रोड सुरु भएछ है होइन। यता चाहिँ रोड बनाएको रहेनछ, खाल्टाखुल्टी 1 सेकेन्ड हिँडेपछि अनि फेरि खाल्टाखुल्टी परिहाल्छ। यो गाई है बाटोबाटै लिएर हिँड्दैछु त अहिले। यतातिरलाई पाटन बेसी भन्दो रहेछ होइन। अनि माथितिर आर्बा, यो पनि हुन त आर्बा नै हो तर माथितिरको आर्बाको गाउँ। बादल जस्तो लागेर है, केही पनि देखेको छैन। साझाको पुल तरेका छौँ है। त्यो पुल भयो भन्दातिरलाई साझा भन्छ। अनि यता नि साझा नै भयो है, त्यो नि साझा नै रहेछ। यता त ठुल्ठुलो ट्रकहरू आउँदो रहेछ होइन। धानको बिउ है यति ठुलो भइसकेछ। अब त लगभग खेत रोप्ने बेला पनि भइसक्यो। पुरानो समयमा यतातिरको फाँटमा है बस्ती थिएन, घरहरू थिएनन्, अनि सबै चैते धानहरू रोप्ने गर्थे। तर अहिले त चैते धान खोइ रोपेको देखिएन यो फाँटमा। तर फाँट एकदमै गिली छ है, एकदमै के भन्छ त्यसलाई, पानी चाहिँ पानी छ है।
खेत हो नि त यो सबै पलोटिङ गरेर अहिले त अब बजार बस्दैछ। यहाँबाट जब सडकको निर्माण भयो त्यसपछि मान्छेहरू अब यतापट्टि हेर्नुहोस् यस्तो गिलो है, सबै ढाप छ कि। यहाँनिर मात्रै तपाईँहरूले चैते धान रोपेको देख्न सक्नुहुने रहेछ। ल होइन, पहिला पहिला हाम्रो हजुरबुबाहरू होइन अब यतातिर औलो लाउँछ भनेर बस्दै हिँड्थे। अहिले सबै मान्छे यतै बस्छन्। यस्तो चाहिँ जोत्दैछ खेत, सबै ट्र्याक्टरले जोत्छन् अहिले त। अब थोरै मानिसहरूले मात्र होइन, किसानहरूले मात्र हलोले खेत जोत्छन्। अब कति जमिन त त्यसै बाँझेर हुन्छ है, खेती नै गर्दैन। कसेरी काहुँखोला महेन्द्रपुल चिप्ले ढुङ्गाको बस रहेछ यो। अब यो अगाडिको कसेरी, यो पहिला त यो कसेरी एकदमै बिजी हुन्थ्यो होइन, अहिले चाहिँ त्यस्तो छैन यतातिर पनि। अनि यो रोड भएर नि तपाईँहरू सिक्लेस, ताङतिङ, याङ्जाकोट जान सक्नुहुन्छ है। ल कसेरीको सानो बजार कटेर अब हामी यतातिर सिक्लेस, ताङतिङ अनि याङ्जाकोट जाने रोडतिर लाग्यौँ है। यस्तो सानो छ यहाँनिरको सडक बाटो। अनि तलतिरको फाँट धानखेत पुरै पानीले भरिसकेछ है। साँगुरो सडक छ यतातिर होइन। यो डाँडाको मुनिपट्टि भएको यो सानो साँगुरो सडक, ठुलो ट्रकहरू आयो भने त अनि घुम्ती पनि छ है, यस्तै केही नदेखिने घुम्ती, सानो घुम्ती छ। अब खाल्टे खुल्टे बाटै त हो जता पनि। सिक्लेसबाट आएको बस रहेछ यसलाई हेर्नु होइन। तपाईँहरू बसमा पनि सिक्लेस जान सक्नुहुन्छ होइन। बाटो एकदमै डरलाग्दो छ सिक्लेसतिर जाने। ल अब यहाँ पोखरी बनिसक्यो, स्विमिङ पुल। केही अलिअलि पानी पऱ्यो भने सबै उस बनिहाल्छ होइन। यता त पुरै पोखरी रहेछ है, स्विमिङ पुलहरू रहेछ सानो सानो। यता त फाँट रहेछ होइन, एकदमै राम्रो फाँट रहेछ है। अब घर बस्तीहरू बन्दैछ। यता पारीतिर देखिएको रोड सानो देखिराख्नु भएछ गाउँ, त्यताबाट याङ्जाकोट जाने हो है। पुरै खाल्टाखुल्टी। एउटा गाडी आएपछि यसरी साइडतिर बस्नुपर्ने है, एउटा कार पनि नछिर्ने ल हेर्नु। बाटोहरू पनि यस्तो छ। अब बर्खा लाग्यो अझै समस्या हुन्छ होइन। अब रोडहरू पुरै पानीको पोखरी रहेछ यार। बाटो हो कि पोखरी हो यो? होइन हामी त यो छेउछेउ जाउँ, बाइक हुनुको यही छ मजा है।
छेउछेउबाट बाटोबाट नहिँडे पनि छेउछेउबाट हिँड्न सकिन्छ। अब यो महेन्द्रको रहेछ होइन, 4 व्हिलवाला। ल यहाँ बोर्ड देख्नुभएको छ होइन तपाईँहरूले, यहाँ अगाडि त्यो बोर्डमा लेखेको छ याङ्जाकोट यतातिरबाट जाने हो होइन, त्यो जिप गएतिरबाट। अनि यता सिधा तपाईँ यता जानुभयो भने सिक्लेस ताङतिङ गाउँ जान सक्नुहुन्छ। त्यहाँ माथिसँगसम्म जाउँ है, त्यो विजयपुरको खोलामा बनेको पुल कस्तो रहेछ सिक्लेसतिर जाने हेरौँ। अब बर्खा लाग्यो होइन, पुरै हिलो हुन्छ अनि बाटोहरू एकदमै यस्तै छ है। यस्तो छ, अस्ति नै म ताङतिङ त गएको थिएँ है। ताङतिङ गाउँ जाँदाखेरि यो सडक चाहिँ राम्रो छ, यो रोड ताङतिङसम्म जानको लागि। यो विजयपुरको खोला होइन, यस्तो छ विजयपुरको खोला तल, अनि यो अहिले नयाँ बनेको पुल हो है, विजयपुरको खोलामा बनेको नयाँ पुल। यो पुलमा पनि राम्रो ढलान नभएर होला सायद है, पानी जम्मा हुँदो रहेछ। अब आजको मेरो यात्रा है गन्तव्य यहीँसम्म मात्र हो। अब खेतहरू सबै रोप्ने बेला भएको रहेछ। अनि यो अगाडिपट्टिको पुरानो समयको झोलुङ्गे पुल होइन, अनि मान्छेहरू चाहिँ यही पुल भएर जान्थ्यो होला सिक्लेस ताङतिङ गाउँ अनि यता माथितिरको गाउँहरू जानको लागि। ल अब तपाईँहरूलाई मेरो च्यानल कस्तो लाग्छ, तपाईँहरूलाई कुनै ठाउँहरूको भिडियो हेर्न मन लागेको छ भने प्लिज लाइक सेयर कमिटमेन्ट गर्नु र सब्सक्राइब गर्नु होला। म तपाईँहरूले कमिटमेन्ट गरेको भिडियोहरू बनाउने कोसिस गर्नेछु।